बेला हामीसँग हुनुहुन्छ नेकपाका नेता एवं पूर्व जीविस सभापति गजेन्द्र साईजी हुनुहुन्छ। म उहाँसँग कुरा गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब विशेष गरी यहाँसँग निकै लामो समय जीविसको चाहिँ सभापतिको रूपमा तपाईँले काम गरिरहँदाखेरि हामी केही विगतमा फर्केर हेर्छौँ। तत्कालीन तपाईँ त्यहाँ सभापति हुँदाखेरिको अवस्थामा विकास निर्माणको अवस्था कस्तो थियो, यसको बारेमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न। लोकेनजी धन्यवाद। त्यतिखेरको जिल्ला विकासको बजेट र अहिलेको बजेटमा धेरै फरक छ। हिजो जिल्ला विकास समितिमा अख्तियारी आउँथ्यो भने अहिले प्रत्येक स्थानीय तहमै अख्तियारी जाने गर्छ र अहिले जिल्ला समन्वय समिति भनेको छ। समन्वय स्थानीय निकायहरूको बिचमा केही समस्याहरू आइपऱ्यो भने त्यसलाई समन्वयात्मक भूमिका निर्वाह गर्ने भन्ने अधिकार मात्रै दिइएको छ। त्यसो भएको हुनाले विगतमा थुप्रै कामहरू भएका छन्। हजुर। र बजेटको हिसाबले गर्ने हो भने विगतको तुलनामा अहिले एउटा स्थानीय निकायमा थुप्रै बजेटहरू छन्। म तपाईँलाई उदाहरणको लागि भनौँ, विगतमा एउटा गाउँ विकास समितिमा 18 देखि 25-30 लाख जति आउँथ्यो भने अहिलेको गाउँपालिकामा तपाईँको 24-25 करोडभन्दा तलको बजेट कुनै पनि गाउँपालिकाको छैन। र तुलनात्मक रूपमा विगतका दिनहरूमा हामीले यहाँको चाहे सडक निर्माणको कुरा होस्, चाहे विद्यालयको भवन र पूर्वाधार निर्माणको कुरा होस् र थुप्रै कुराहरूमा विकासका कामहरू विगतमा सम्पन्न भएका छन्। जस्तै तपाईँलाई म उदाहरणका लागि भनौँ, हामीले विगतमा करिबन सडककै कुरा गर्ने हो भने करिबन हामीले 272 किलोमिटर बराबर सडकहरू निर्माण भएका छन्। त्यस्तै विद्यालय भवनहरू निर्माण भएका छन्। खानेपानीको व्यवस्था पुगेको छ। स्वस्थ खानेपानीको लगभग 80% देखि को हाराहारीमा घरधुरीमा पुगेको छ। र यसरी विगतका दिनहरूमा विकास निर्माणका थुप्रै कामहरू भएका छन्। अझै ती सबै पर्याप्त छैनन् र अहिलेको आवश्यकता भनेको 3-4वटा कुराहरू हामीले अगाडि सारेका छौँ र अबको यो स्थानीय सरकार र प्रदेश सरकारले त्यसलाई सम्पादन गर्नेछ। जस्तै विगतमा एउटा लामो समयदेखि रहेको टिम हस्पिटललाई उपक्षेत्रीय हस्पिटलको रूपमा स्थापना भएको छ। त्यसको पूर्वाधार तयारी गर्ने, त्यसमा मेन पावरहरूको व्यवस्थापन गर्ने, उपकरणहरूको व्यवस्थापन गर्ने, त्यसलाई सुव्यवस्थित रूपले सञ्चालन गर्नुपर्ने दायित्व अहिले प्रदेश सरकारको काँधमा छ। त्यसै गरेर हामीले विगतमा अहिलेको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेलामा, पहिलोपटक प्रधानमन्त्री भएको बेलामा बजेटमै व्यवस्था गरेर अमरगढी नगरपालिकालाई स्मार्ट सिटीको रूपमा घोषणा गरिएको छ र त्यसको काम प्रारम्भ भएको छ। यसलाई हामीले अलि व्यवस्थित रूपले काम सम्पादन गर्नु जरुरी छ। यो स्मार्ट सिटीको लागि अहिले के भइरहेको छ त्यसको बारेमा बताइदिनुहोस् न। स्मार्ट सिटी भएको भनेको अब यहाँको प्लानिङ गर्ने, कुन ठाउँमा औद्योगिक क्षेत्र कहाँ बनाउने, कस्तो कस्तो औद्योगिक क्षेत्रहरूको आवश्यकता छ र त्यसको पहिचान गर्ने, त्यस्तै गरेर यहाँको अन्य सिटी हलको व्यवस्थादेखि लिएर यहाँको व्यवस्थित योजना बनाएर व्यवस्थित प्लान गर्ने नै गरेर त्यसलाई समृद्ध सहरको रूपमा विकास गर्ने कुरा नै स्मार्ट सिटी हो। कति वर्षमा पुरा हुन्छ? अब यो प्लानिङको प्रोसेस त मलाई लाग्छ 1-1.5 वर्षमै पुरा गर्नुपर्छ र अब त्यो प्लानिङका आधारमा हामीले अहिले के भनेको छ जस्तो लाग्छ भने 5 वर्ष आज डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको स्थिति आज जहाँ छ, चाहे शिक्षाको सेक्टर होस्, चाहे कृषिको सेक्टर होस्, चाहे तपाईँको पूर्वाधार निर्माणको क्षेत्र होस् र सामाजिक विकासको क्षेत्रमा हामी जहाँ छौँ 5 वर्षपछि हामी कहाँ पुग्ने त्यसको लक्ष्य निर्धारण गर्छौँ र 5 वर्ष पछि हामी यो ठाउँमा पुग्छौँ भनेर अहिले लक्ष्य निर्धारण गर्छौँ। त्यसपछि अर्को 5 वर्ष भनेको 10 वर्षमा हामी कस्तो खालको सिटी बनाउँछौँ, कहाँ पुग्छौँ त्यसको लक्ष्य निर्धारण गर्छौँ र आगामी 20 वर्षमा हामीले के गर्ने भनेर एउटा योजना बनाइरहेको छ र कन्सल्टेन्सी हायर गरेर उहाँहरूले अहिले प्रत्येक वार्डमा गएर घरधुरीमा गएर त्यसका डाटाहरू कलेक्सन गर्ने, त्यो प्लानिङको प्रोसेसमा अगाडि बढाइरहेको मलाई जानकारी भएको छ। तपाईँ जीविस सभापति हुनुभयो र तपाईँसँग त्यो अभ्यास, तपाईँसँग अनुभव पनि छ र जुन अहिलेको स्थानीय सरकार भने यसमा चाहिँ बहुमतको सरकार, अल्पमतको सरकार सपोर्ट गर्ने, विरोध गर्ने गर्दाखेरि विकासमा कतिको बाधा भएको तपाईँले देख्नु भएको छ? यो यता कदा सुनिन्छ।
तर मैले तपाईँको यो लोकप्रिय एफएम मार्फत म अनुरोध गर्न चाहन्छु र स्थानीय तहमा रहेका वार्ड अध्यक्षज्यूहरू, नगरपालिकाका प्रमुख उपप्रमुख, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने यो स्थानीय सरकार त हो, तर त्यो स्थानीय सरकार भनेको नितान्त विकासीय सरकार हो। मैले थुप्रै ठाउँमा भन्ने पनि गरेको छु, तपाईँको यो लोकप्रिय एफएम मार्फत पनि अनुरोध गर्न चाहन्छु। जस्तै प्रदेश सरकार जसको बहुमत भयो उसले सरकार चलाउँछ र अर्को बहुमत प्राप्त नभएको अर्को दलको संसदीय दलको नेताको व्यवस्था गरिएको छ, प्रतिपक्षी दलको नेताको व्यवस्था गरिएको छ, तर स्थानीय सरकारमा प्रतिपक्षी दलको नेताको व्यवस्था गरिएको छैन। त्यस्तै केन्द्रीय सरकारमा बहुमत आएकोले सरकार बनाउँछ र अल्पमतमा रहेकोले प्रतिपक्ष रहन्छ र त्यहाँ पनि प्रतिपक्षी दलको नेताको व्यवस्था छ। हजुर, त्यसो भएको हुनाले यो कन्सेप्ट नै के हो भने स्थानीय सरकार त हो, तर स्थानीय सरकार भनेको नितान्त रूपले विकास निर्माणका कामहरूलाई अगाडि बढाउनका लागि यहाँ राजनीति गरेर सत्ता पक्ष र प्रतिपक्ष बन्नका लागि यसको परिकल्पना गरिएको छैन संविधानमा। यो नितान्त रूपले विकासीय निकाय हो। त्यसो भएको हुनाले यस्ता विकास निर्माणका कुराहरूमा यदाकदा कहीँ कतै विवाद भएको सुनिन्छ। यो नगरिकन हामी सबै, यो अमरगढी नगरपालिका होस् या भागेश्वर गाउँपालिका होस् या परशुराम नगरपालिका होस्, यो हामी सबैको साझा दायित्व हो। यो ठाउँको विकास र उन्नति र प्रगति गर्ने दायित्व हाम्रो पनि हो र यहाँ भएका सबै नागरिकहरूको हो। त्यसो भएको हुनाले सबै जनप्रतिनिधिज्यूहरूलाई एकताबद्ध भएर विकास निर्माणको अभियानमा लाग्नका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। यहाँसँगको विषयवस्तु नै राज्यको पुनर्संरचना र विकासको सन्दर्भमा र यो अहिलेको सरकारको अब प्रतिनिधित्व गर्दै यहाँले बसेपछि केही ती प्रश्नहरू त हुने नै भए। मुख्य रूपमा केन्द्रीकृत राज्य सत्ता प्रणालीको अनुभव र अहिलेको विकेन्द्रीकरणमा विकासले तीव्रता पाएको भनिन्छ, तर यसका चाहिँ कमी कमजोरीहरू पक्षहरू चाहिँ के देख्नु भएको छ? अब यस्तो छ, अहिले हामी संविधानको कार्यान्वयनको पक्षमा अहिले अगाडि बढिरहेका छौँ र हामीलाई थाहा छ, हिजो छोडेर अस्ति मात्रै हामीले मौलिक हकसँग सम्बन्धित 21वटा कानुनहरू सङ्घीय संसदबाट पारित गरेका छौँ। अझै प्रदेश संसदबाट कानुनहरू बन्न बाँकी छन् र कतिपय कार्यान्वयनका पाटाहरूमा अझै पनि सरकारले अगाडि बढ्न सकिरहेको स्थिति छैन। यसका थुप्रै पाटाहरू छन्। चाहँदा चाहँदै पनि तपाईँलाई थाहा छ, विगतमा केही दिन डाक्टर केसीको, गोविन्द केसीको आन्दोलनले संसद अवरुद्ध भयो, काम हुन सकेन। त्यसभन्दा अगाडि अर्कै खालको यो समितिहरूको भागभण्डाको कुराहरूको कारणले संसद अगाडि बढ्न सकेन। यी यावत कारणले गर्दाखेरि संसदले समयमै कानुनहरू नबनाउँदाखेरि के अन्यलताहरू सिर्जना भएका छन्। अब मलाई लाग्छ कानुनहरू बनिसकेका छन् र प्रदेश सरकारले पनि कानुन बनाउने बाटोमा अगाडि बढिसकेको र टेबल गरिसकेको पनि जानकारी आएको छ। त्यस्तो अवस्थामा अब जे खालका अन्यलताहरू, अधिकारका क्षेत्रका अन्यलताहरू, कर सङ्कलन गर्ने खालका कुराहरूमा दोहोरो कर प्रणालीको जुन समस्या देखिएको छ, यी अन्यलताहरूलाई सबै अब बिस्तारै कानुन बनिसकेपछि हट्दै जाला भन्ने हामीलाई लाग्छ। जस्तो यो ऐतिहासिक संविधान सभाद्वारा नेपालको संविधान 2072 भएपछि मुलुकले जुन किसिमको चाहिँ गति लिन्छ भन्ने आशा र विश्वास आम नागरिकहरूले गरेका थिए। अहिले पछिल्लो समयमा हामीले यो संविधान दिवस विशेष कार्यक्रम सञ्चालन गरिरहँदाखेरि, मनाइरहँदाखेरि त्यो नागरिकको अपेक्षा पुरा नभएका गुनासाहरू आउँछन् नि। त्यो स्वाभाविक कुरा हो। हाम्रो जस्तो अविकसित राष्ट्रहरूमा आम जनताको अपेक्षा छिटोभन्दा छिटो परिवर्तनको अपेक्षा हुन्छ र अहिले हामी सरकार, नेपाल सरकार महत्त्वपूर्ण दुईटा कामहरू गर्ने दायित्व बोकेर आएको सरकार हो। एउटा तपाईँले भने जस्तै समृद्धि र विकास निर्माणको कामलाई अगाडि बढाउने, मुलुकलाई समृद्ध नेपाल निर्माण गर्ने दायित्व उसको काँधमा छ भने, अर्को कुरा हामीले धेरै वर्षपछिको मेहनतपछि जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले घोषणा गरेको संविधानलाई पूर्णतः कार्यान्वयन गराउने दायित्व पनि यो सरकारको काँधमा छ। यस्तो हुँदाखेरि यी दुईटै कामलाई सँगसँगै मिलाएर लग्दाखेरि कहिलेकाहीँ कुनै एउटा पाटो कमजोर भएको देखिने स्वाभाविक कुरा हो। र अहिले जुन रूपमा हामीले विकास निर्माणको कामलाई, समृद्धिको कामलाई, विकास निर्माणको कामलाई जुन अपेक्षा जनताले गरेका थिए त्यो रूपमा सरकार जान नसकेको यो स्वाभाविक कुरा हो र त्यो मैले पनि महसुस गरेको छु। तर आज सरकार बनेको 1 वर्ष 6 महिना 7 महिना 8 महिनामै धेरै कुराहरूको रिजल्ट आइहाल्दैन। चाहे
तपाईँले आज थालनी गरेको कुराको 2 वर्ष 3 वर्षपछि त्यसको परिणाम आउँछ। त्यसो भएको हुनाले सरकार त्यो दिशामा, समृद्धिको दिशामा, मुलुकलाई समृद्ध नेपाल बनाउने दिशामा, सुखी नेपाली बनाउने दिशामा सरकार हिँडिरहेको छ र यसको रिजल्ट पर्खनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तर चुनावको समयमा त यो फुमन्त्रको शैलीमा देशको काया प्लट हुन्छ, काँचुली नै फेर्छौँ भन्ने हिसाबले जसरी जनताहरूलाई चाहिँ विश्वास दिलाइयो तर जनताहरूले अत्याधिक बहुमत हाले, अहिले हेर्दाखेरि त अब यो त्यतिखेर चुनावको लागि एउटा चाहिँ कविता मात्रै रहेछ, तर अहिले हेर्दाखेरि त्यो भएन भनेर यो मुलुक भोलिको दिनमा असफल हुने पो हो कि भनेर जुन सोचिरहेका नागरिकहरू छन् उनीहरूलाई चाहिँ यो देश अब केही बन्छ, अब यो देशले काँचुली फेर्छ, अब आर्थिक समृद्धि हुन्छ, सुशासन आउँछ भनेर चाहिँ कसरी आशावादी हुने? लोकेनजी, तपाईँले उठाएको कुरा छुमन्त्र गरेर हामी जादुगर रूपमा यो मुलुकलाई विकास गर्छौँ भनेर कसैले पनि भनेको छैन। र विकास निर्माणको दायित्व स्वाभाविक रूपले यो गएको निर्वाचनले नेपाल कम्युनिस्ट पार्टीको काँधमा छ। त्यो दिशामा सरकार अगाडि बढिरहेको छ। तर म यतिखेर भनिरहँदाखेरि धेरै ठाउँमा भन्ने गरेको छु। म आजै बिहान पनि एकजना मित्रसँग कुरा गर्दाखेरि भने यो विकास निर्माण चाहे प्रतिपक्षमा बसेको नेपाली काङ्ग्रेस उसको दायित्वभित्र पर्छ कि पर्दैन, उसको पनि दायित्व हो नि। र सत्ता पक्षको मात्रै दायित्व होइन, त्यो सबैको साझा दायित्व हो। त्यो साझा दायित्वका आधारमा सरकारलाई काम गर्न दियो कि दिएन, यो मुख्य कुरा हो। र आज कर्मचारीहरूलाई स्थानीय तहमा समायोजन गरेर स्थानीय तहमा पठाउनका लागि एक खालको समस्या उत्पन्न भएको छ र तपाईँले देखिरहनु भएको छ। अस्ति मात्रै हामीले के देखिरहेका थियौँ भने अब यो जिल्ला स्तरका असार मसान्तपछि जिल्ला स्तरका कार्यालयहरू कोही नरहने भयो। सिडिओ कार्यालय, डिएसपी कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका केही कार्यालयहरू बाहेक अरू रहने भएनन् भन्ने हामीले त्यो खालको समाचार सम्प्रेषण भएको थियो। आज आएर ती सबै कार्यालयहरू फेरि अर्को नामको रूपमा जिल्लामा रहने भनेको यो यावत कुराहरू समस्याभित्र सरकारले जुधेर आफ्नो यो कुरालाई व्यवस्थापनमा गर्नका लागि अलिक गाह्रो छ। मैले भने कानुन नबन्दाखेरि फेरि कानुन विगतमा हामीले कानुन बनाउन खोज्यौँ तर कानुन संसद अवरुद्धका कारणले कानुन समयमै बन्न सकेन। हिजो छोडेर अस्ति मात्रै तपाईँले सुन्नुभयो होला, फास्ट ट्र्याकबाट कानुनको पास गर्ने कुरा गरियो र त्यसमा पनि हाम्रा जनप्रतिनिधिहरूको गुनासो छ। स्वाभाविक हो, अब समय घर्किसकेपछि फास्ट ट्र्याकबाट लग्नुपर्ने बाध्यात्मक स्थिति राज्यको भयो र यसो हुनुको पछाडिको कारण के हो? संसद किन चल्न सकेन, संसद किन अवरुद्ध भयो? यी यावत कुराहरू हामी खोज र अनुसन्धानको विषयहरू सबै नेपाली जनताहरूलाई थाहा छ। तर संसद किन अवरुद्ध भयो, किन सकिएन भन्ने प्रश्न जनताहरूले बुझ्दैनन्। जनताहरूले त नेताले रेल आउँछ भनेको थिए, पानी जहाजमा आउँछ भनेको थिए, तर यहाँ चाहिँ सुरुङ खन्ने भनेको थिए, हावाबाट बिजुली निकल्ने भनेको थिए, तर त्यो किन निकल्न सकेन? तपाईँको रेल आउँछ ढुक्क हुन म तपाईँको एफएम मार्फत अनुरोध गर्न चाहन्छु। तपाईँको पाइपबाट ग्यास वितरण हुन्छ त्यो पनि ढुक्क हुनका लागि अनुरोध गर्न चाहन्छु। र तपाईँले अस्ति मात्रै सुन्नुभयो चाइना सरकारसँगको सहमतिका आधारमा एउटा एग्रिमेन्ट तयार भएको छ, त्यहाँबाट पनि हुन सक्ने सहयोगहरू जे खालको एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्ट हुँदाखेरि नै, सम्झौता हुँदाखेरि नै रेल गुडिहाल्ने होइन होला नि। त्यहाँ रेल पनि बनाउनु पर्ने होला, त्यो पट्टी रेल हिँड्ने बाटो पनि बनाउनु पर्ने होला, त्यो ल्याउने हावाबाट बिजुली उत्पादन गर्नका लागि इक्विपमेन्टहरू चाहिने होला, त्यो पनि ल्याउनु पर्ने होला। त्यसका लागि त समय चाहिएला नि। त्यो दिशामा राज्य गएन, मुख्य कुरा त्यो दिशामा अहिलेको सरकार गएको छ र भारतसँग पनि त्यो खालका सम्झौताहरू भएका छन् र चाइनासँग पनि सम्झौता भएको छ। यसो भएको हुनाले त्यो अहिले मान्छेले मनको लड्डु घिउसँग खाउँ भने जस्तै अहिले भएन भनेर यो बस गरिहाल्नु पर्ने या त्यसलाई मिडियाबाजी गरेर यो त हिजो रेल ल्याउँथ्यो भन्थ्यो आज त रेलै गुडेन, खै रेल गुडेको भनेर अहिले त्यो खालको बस चलाउने बेला हो जस्तो मलाई लाग्दैन। हजुर, जस्तो यो अहिले सरकार सञ्चालनमा पनि के समस्या देखिन्छ भने स्थानीय सरकारहरूमा मुख्य रूपमा स्थानीय सरकारलाई चाहिँ सिंहदरबारको अधिकार अब गाउँ गाउँमा सिंहदरबार भन्ने दियो, तर त्यहाँ जनप्रतिनिधिलाई कर्मचारीले टेर्दैनन्। प्रत्येक गाउँ यो
प्रदेश नम्बर 7 को सन्दर्भमा कुरा गरौँ, किनकि अरू क्षेत्रहरूमा के छ त्यो जानकारी माग्न, तर पनि प्रदेश नम्बर 7 का पहाडी जिल्लाहरूका विभिन्न क्षेत्रमा हेर्दाखेरि जनप्रतिनिधि पावरफुल हुने कि त्यहाँ कर्मचारी पावरफुल हुने भन्ने देखिन्छ। तर त्यो कार्यान्वयन हुन नसक्दाखेरि स्थानीय सरकार जुन स्पिडमा चल्नुपर्ने हो त्यो चल्न सकिरहेको छैन। अब यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ? यसको व्यवस्थितका लागि तपाईँको अहिले के भइरहेको छ जस्तो लाग्छ भने विगतमा पनि त्यो थियो। हजुर, स्थानीय सरकारको मातहतमा रहेका कर्मचारीहरू को प्रति जिम्मेवार छन्? प्रदेश सरकारप्रति जिम्मेवार छन् या स्थानीय सरकारप्रति उनीहरूको जिम्मेवारी छ या केन्द्र सरकारप्रति? म तपाईँलाई एउटा उदाहरण भनौँ। नगरपालिकाको कार्यकारी या गाउँपालिकाको कार्यकारी केन्द्रीय सरकारप्रति उत्तरदायी रहन्छ। हजुर, उसको सरुवात, प्रमोसन, वृद्धि विकासका सबै कुराहरू कसले हेर्छ त भन्दा केन्द्रीय सरकारले हेर्छ। हजुर, त्यस्तो अवस्थामा उसको विधासम्म स्वीकृति गर्ने कुरा पनि केन्द्र सरकारले गर्ने स्थिति पुग्ने हो। उसको वार्षिक मूल्याङ्कन गर्ने कुरा पनि केन्द्र सरकारकै एक तह माथिको कर्मचारीले गर्ने व्यवस्था जबसम्म अन्त हुँदैन, उनीहरूलाई कुनै कुनै रूपमा स्थानीय सरकारको अधीनमा हो भन्ने महसुस गराइदैन, तबसम्म स्थानीय सरकारका प्रमुखहरूको उनीहरूको क्षमताका आधारमा परिचालन गर्न सक्ने साथीहरूले परिचालन गर्नुहोला, अन्यथा त्यो बाध्यात्मक स्थिति छैन। यो विगतमा पनि समस्या थियो, आज पनि समस्या छ। यसका लागि म यो संविधान दिवसको उपलक्ष्यमा जुन एउटा अन्तर्संवाद, एउटा बहसको कार्यक्रम तपाईँले सञ्चालन गर्नुभएको छ, राज्यको र प्रदेश सरकार, केन्द्र सरकारसँग म विनम्र अनुरोध के गर्न चाहन्छु भने यस्तो अवस्थामा कुनै खालको नियन्त्रण स्थानीय सरकारले कर्मचारीमाथि राख्न सक्दैनन् भने ती कर्मचारीहरू स्थानीय सरकारप्रति किन उत्तरदायी हुन्छ? त्यसो भएको हुनाले या कार्य सम्पादन मूल्याङ्कन गर्ने कुरा होस्, चाहे त्यो उनीहरूको प्रमोसनको कुरा होस् या विधा स्वीकृति गर्ने कुरा, कुनै कुराको एउटा नियन्त्रणको प्रक्रिया चाहिँ स्थानीय सरकारलाई दिनुपर्छ र त्यस्तो अवस्थामा स्वाभाविक रूपले स्थानीय सरकारप्रति कर्मचारी उत्तरदायी रहन्छ। अब स्थानीय सरकार सञ्चालन ऐनलाई चाहिँ परिवर्तन गर्ने वा प्रदेशको अब बन्ने जुन ऐनहरू बन्छ त्यसलाई चाहिँ एड गर्ने वा सङ्घले नै सिधै निर्णय गर्नुपर्छ, कसरी जाँदा राम्रो होला? अब यसमा दुईटा पाटो छ। पहिलो कुरा त केही स्थानीय सरकारको मातहतमा स्थानीय सरकारले आफैले दरबन्दी सिर्जना गरेर नियुक्ति गरेका कर्मचारी त स्वाभाविक रूपले स्थानीय सरकारको मातहतमै रहन्छन्। हजुर, अब केही कर्मचारीहरू जस्तै कार्यकारी र लेखा एकाउन्टेन्टको कुरा गर्ने हो भने कतिपयको त एकाउन्टेन्ट पनि आफैले नियुक्त गरेका छन्। केही कर्मचारी, प्राविधिक कर्मचारीहरू र कार्यकारी को कुरा गर्ने हो भने अब केन्द्र सरकारले सबै ठाउँमा हेरेर भ्याइँदैन। त्यसको यदि कुनै एउटा त्यस्तो सम्बन्ध, मूल्याङ्कनको सम्बन्ध राखिने हो, प्रदेश सरकारसँग केही अधिकार राखियोस्, तर पूर्ण रूपले स्थानीय सरकारलाई हस्तान्तरण गरियोस्। उनीहरूको सम्पूर्ण कुराहरूको स्थानीय सरकारमै मूल्याङ्कन हुने, उनीहरूको वृद्धि विकास गर्ने कुरादेखि लिएर सम्पूर्ण कुराको अधिकार स्थानीय सरकारलाई, र केही त्यसको यदि नियन्त्रणै गर्न चाहिने हो भने प्रदेश सरकारलाई केही कुराहरू छोडेर गर्ने हो भने अबको कानुन प्रदेश सरकारले बनाउँदाखेरि त्यो ढङ्गले बनाओस् र अब तल स्थानीय सरकारको कर्मचारी पनि केन्द्र सरकारको मातहतमा रहने खालको जो पुरानो ऐन छ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। अब अहिले कतिपयले यो प्रदेशको काम छैन, प्रदेश सरकार हुनु हुँदैन, स्थानीय सरकारलाई मजबुत बनाउनु पर्छ र सङ्घले त्यसलाई लिड गर्नुपर्छ भन्ने टिका टिप्पणी आइरहेको छ, यसमा तपाईँको धारणा के छ? यो संघीयता विरोधी मान्छेहरूले, केही मान्छेहरूले उठाएको कुरा हो र लोकेनजी कतिपय नयाँ कुरा आउँदाखेरि नयाँ अनुभूतिहरू हुन्छन्। हजुर, तपाईँ हामीले एउटा नयाँ टोपी लगाउँदाखेरि पनि पुरानो टोपी लगाएको जस्तो सजिलो महसुस हुँदैन र हामी कहाँ संघीयताको नयाँ अभ्यास हुँदैछ। अभ्यास अहिले कुन चरणमा छौँ त भन्दा हामीले स्थानीय सरकारले पनि आफ्ना ऐन नियमहरू बनाइसकेको स्थिति छैन, पूर्ण रूपले निर्माण गरेर अगाडि बढेको स्थिति छैन। प्रदेश सरकारले पनि ऐन कानुनहरू बनाएर अगाडि बढिसकेको स्थिति छैन। केन्द्रीय सरकार पनि अहिले संविधानमा, हामी भन्यौँ आज संविधानको कार्यान्वयनकै पाटोमा हामी लागिरहेका छौँ। यस्तो अवस्थामा केही अन्यलता आउनु स्वाभाविक कुरा हो र कहिलेकाहीँ मैले भने कतै तपाईँको यस्तै मिडियाहरू मार्फत आउने गर्छ, कहीँनिर स्थानीय सरकारले पनि कर लगाउने, प्रदेश सरकारले पनि कर लगाउने, यो दोहोरो भयो भन्ने खालको कुराहरू कहीँ कतै यो डुप्लिकेसन हुनु पनि स्वाभाविक कुरा हो। हजुर, यसलाई व्यवस्थापन गर्नका लागि वित्तीय आयोग बन्दैछ। अब सरकारले छिटोभन्दा छिटो वित्तीय आयोग बनाउँदैछ। त्यो वित्तीय आयोगले त्यसको अधिकार क्षेत्रदेखि लिएर दोहोरो
कर प्रणालीको अन्त गरेर त्यसको सुव्यवस्थित एउटा योजना बनाएर वित्त आयोग अगाडि बढ्छ। त्यसो भएको हुनाले मैले तपाईँलाई पुनः अनुरोध के गरेँ भने अहिले यो स्थानीय सरकारको पनि आवश्यकता छ, प्रदेश सरकारको पनि आवश्यकताकै आधारमा हामीले संविधानमा व्यवस्था गरे हो र सङ्घीय सरकार त स्वाभाविक रूपले चलेकै छ र केही यसको सङ्घीयता विरोधीहरूले उठाएको कुरा हो र अहिले हामीले भन्यौँ यो संविधान दिवसको अवसरमा हामीले बहस गर्दाखेरि पनि हामीले भनिरहेका छौँ हामी संविधानको कार्यान्वयनको पक्षमा छौँ, कार्यान्वयनको चरणमा छौँ। त यसो हुँदाखेरि कतिपय कानुनहरू बनेका छैनन्, कतिपय हाम्रा संविधानमा भएका व्यवस्थाहरूमा अहिले तपाईँले हेर्नुभयो भने मैले वित्त आयोगकै कुरा गरेँ, तपाईँको थुप्रै यो आयोगहरूको कुरा परिकल्पना गरेको छ संविधानले, चाहे त्यो दलित आयोगको कुरा होस्, चाहे महिला आयोगको कुरा होस्, चाहे त्यो अन्य यस्ता थुप्रै आयोगहरूको हामीले परिकल्पना गरेका छौँ। त्यो पाटोमा हामी जानै सकिरहेका छौँ। यो संविधान निर्माण भएको 3 वर्षभित्र आवश्यक आयोगहरू वा ऐन कानुनहरू निर्माण गरेर त्यसलाई चाहिँ परिचालन गर्दै देशलाई विकास गर्ने प्रावधान चाहिँ छ। तर आजको दिनमा हामीले संविधानलाई कार्यान्वयनको लागि यो बहस सञ्चालन गरिरहँदाखेरि, संविधानका विभिन्न बुँदाहरूको बारेमा हामीले बहस नागरिकलाई सुसूचित गरिरहँदाखेरि एउटा मधेसका दलहरूले संविधान दिवसलाई एउटा कालो दिनको रूपमा मनाइरहेका छन् र कतिपय चाहिँ पार्टीहरू अहिले पनि संविधानको विरोधमा छन्, बन्द हडताल चक्काजाम गर्ने पार्टीहरू पनि छन्। त्यसैले अब नयाँ ऐनहरू बन्नुपर्ने एउटा जटिलता छ भने संविधान पुनः संशोधन गर्नुपर्ने हो कि भन्ने जटिलता पनि छ। र अर्कोतिर जनताहरूले के भनिरहेका छन् भने होइन तिमीहरू हिजोको दिनमा त सरकारमा जाने बेला हामी यसरी कायापलट गरिदिन्छौँ, हामी चाहिँ विकास र समृद्धि दिन्छौँ भन्नुभएको थियो, त्यो गर्दैनौँ भन्ने एकातिर छ। अब यस्तो अवस्थामा सरकारले कसरी ट्र्याक खोल्न जरुरी छ? अब यस्तो छ लोकेनजी, कुनै पनि देशको संविधान हजुर 100% मान्छेहरूको समर्थनमा बनेको उदाहरण छैन। हजुर र अमेरिका र भारतलाई नै उदाहरण लिने हो भने अमेरिका र भारतभन्दा बेसी जनताको समर्थन, बेसी जनप्रतिनिधिहरूको समर्थन, तपाईँको 90-95% जनप्रतिनिधिहरूले समर्थन गरेर बनाएको, हस्ताक्षर गरेर बनाएको संविधान नेपालको संविधान हो। तपाईँको भारतकै कुरा गर्नुहुन्छ भने मलाई लाग्छ 56-57% जनताहरूको समर्थनका आधारमा बनेको संविधान हो र यहाँ केही मान्छेहरूको विरोध हुनु स्वाभाविक कुरा हो। हजुर र अहिले दुर्भाग्य भन्नुपर्छ, हिजो संविधान निर्माणको बेलामा पनि त्यो निर्माण हुँदाखेरि के कस्ता घटनाक्रमहरू भए अहिले हामी सम्झना मात्रै गरौँ, त्यो बहसको विषय नबनाऊ, मेरो विनम्र अनुरोध हो। हामी सम्झौँ र त्यो खालको घटनाक्रमबाट वर्तमान प्रधानमन्त्रीले चिरेर यो मुलुकलाई यहाँसम्म पुर्याएन र के हामी त्यो दिन बिर्सिरहेका छौँ? जतिखेर हामी संविधान घोषणा गर्दै थियौँ हामीलाई नाकाबन्दी लगाएको पीडा आज हामी भुलेका छैनौँ र त्यतिखेर कुन चाहिँ राजनीतिक पार्टीले कुन खालको भूमिका निर्वाह गर्यो त्यो जनताको बिचमा छल्लङ्गै छ। तर पनि अहिले हामी त्यो बहस गर्ने विषय होइन, त्यसलाई ठुलो उछालपुछाल गर्ने विषय होइन भन्ने लाएर हामी त्यसलाई उठाइरहेका छैनौँ। यसो हुँदा केही मधेसवादी दलहरूको बिचमा केही असमझदारीहरू रहे विगतमा, त्यसका कारणले ठुलो लामो समयसम्म मुलुक द्वन्द्वमा रहन बाध्य भयो, थुप्रै धनजनको क्षति पनि भयो। त्यसका बावजुद पनि अहिले ती दलहरूलाई, त्यो समर्थन गर्ने दलहरूलाई पूर्ण रूपले समर्थन नगरेको होला, तर यो वा त्यो रूपले आज देख्नुभयो संविधान कार्यान्वयनको पक्षमा उनीहरू पनि छन् नि। आज राष्ट्रिय जनता पार्टी र सङ्घीय उपेन्द्र यादवजीको सङ्घीय लोकतान्त्रिक फोरम लगायतका पार्टीहरूले संयुक्त सरकार बनाएको छैनन् दुई नम्बर प्रदेशमा। हजुर त्यो 2 नम्बर प्रदेशको सरकार निर्माण पनि यही संविधान तह बन्या होइन र हो नि। हजुर त्यस्तै गरेर आज सरकारमा पनि उपेन्द्र यादवजीको पार्टी सरकारमा सहभागी बनेको छ, यही संविधान तह उनीहरू सरकारमा सहभागी छन्। जतिजना पनि उहाँहरूको मधेसवादी राजनीतिक दलहरूका सांसदहरू निर्वाचित भएको छन्, यही संविधान तह शपथ ग्रहण गरेर अहिले संसदमा भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसो भएको हुनाले संविधानका कार्यान्वयनको पक्षमा उहाँहरू पनि हुनुहुन्छ भन्ने यसबाट प्रश्न देखिन्छ। कतिपय कुराहरू पर्खनु लग्नेजी, म तपाईँलाई प्रश्न पार्छु, कतिपय कुराहरूमा उहाँहरूका केही असमझदारी हुन सक्छन्। हजुर सरकारले पनि अहिलेको शब्द प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभएको छ, यो संविधान कहीँ कतै फुलस्टप कमा हटाउनै नमिल्ने, संशोधनै गर्न नमिल्ने त होइन, यो समय सापेक्ष रूपले
संशोधन हुन्छ, जनताको आवश्यकताका आधारमा संशोधन हुन्छ भनेर त बारम्बार बोल्नु भएको छ। त्यसो भएको हुनाले उहाँहरूका समस्याहरूको पनि उहाँहरूले पनि यसलाई आत्मसात गर्ने गरेर, संविधानलाई आत्मसात गर्ने गरेर समय आउँछ, त्यो समय अनुसार संविधान संशोधन हुन्छ। त्यो सम्माननीय प्रधानमन्त्रीजीले पनि घोषणा गरिसक्नु भएको छ। हिजो अस्ति मात्रै तपाईँले उपेन्द्र यादवजीको कुरा सुन्नुभयो भने पनि उहाँले पनि त्यो कुरा भन्नुभएको छ। अहिले हामी कालो झन्डा देखाएर यो संविधानको विरुद्धमा जाने पक्षमा हामी छैनौँ, तर अहिले आत्मै खोलेर यो दीपावली मनाइहाल्ने पक्षमा पनि हामी पुगिसकेका छैनौँ भनेर उपेन्द्र यादवजीले भन्नुभएको छ। र यी केही घटनाक्रमहरू छन्, उहाँहरूका केही असन्तुष्टिहरू छन्, उहाँहरूका केही कुराहरूलाई व्यवस्थित गर्नुपर्ने छ। त्यो हिजो पनि सरकारले भनेको थियो, आज पनि त्यो सरकारले त्यही कुरामा छ। र यो समय परिवेश अनुसारै हामीले यो संविधान कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्दाखेरि जहाँ जहाँ अप्ठ्यारो देख्छौँ त्यसलाई सबै सत्तापक्ष प्रतिपक्ष सबैको सहभागितामा संविधान संशोधन गरेर उहाँहरूका मागहरू, उहाँहरूका कुराहरूलाई पनि यो संविधानमा सम्बोधन गरिन्छ। जस्तो हिजोको दिनमा सरकारमा रहेर पनि राष्ट्रिय जनमोर्चा जुन संघीयता नेपालमा हुनुहुँदैन भनेर त्यत्रो एउटा राजनीतिक मिसन नै बनाएर चुनावमा लड्यो, ऊ पनि चाहिँ उप प्रधानमन्त्री भएर नेपाल सरकारमा रहेको अवस्था छ। त्यसै गरेर सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्नुपर्छ, संवैधानिक राजा बाहेक त यो देशमा अरू प्रजाले त के पो काम गर्लान् र भन्ने राप्रपाले पनि चाहिँ सरकारमा बसेको छ, तर एकातिर विरोध गरेको छ। अहिले मधेसका दलहरूले कालो दिन पनि बनाइरहेका छन्, सरकारमा पनि बसिरहेका छन्। तर सत्ता र सम्पत्ति र चाहिँ यो सरकारको लागि विभिन्न राजनीतिक दलहरूले आफ्नो मिसन भन्दा पनि सत्तालाई केन्द्रित गरेको देखियो नि विगतदेखि हेर्दै आउँदा त। अब त्यसो नगर्नुपर्ने हो। म अलिक लोकेनजीलाई लगेर जान्छु। हजुर, योभन्दा पहिले जब पहिलो पटक केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार निर्माण भयो, तत्कालीन राप्रपाका अध्यक्ष कमल थापा त्यो सरकारमा उप प्रधानमन्त्रीको हैसियतमा सहभागी हुनुहुन्थ्यो। त्यतिखेर उहाँले के खालको भूमिका निर्वाह गर्नुभयो जनताहरूको बिचमा प्रष्टै छ। हजुर, उहाँले त्यो संविधानको संशोधनको पक्षमा या संविधान कार्यान्वयनको पक्षमा उहाँको अहिले पनि मिडियाहरूमा उहाँको भर्सन, उहाँको बुझाइ, उहाँको भनाइ अहिले पनि रिकर्डेड होला। र अहिले के बोलिरहनु भएको छ त्यो पनि जनताको बिचमा छ। त्यसमा मैले धेरै टिप्पणी गर्ने र मैले उहाँसँग जोडी लागेर बहस गरिहाल्नुपर्ने विषय पनि म ठान्दिनँ। त्यसकारण यो प्रदेश सभाको निर्वाचन र संविधान यो संघीय निर्वाचनको बेलामा उहाँहरूको त्यही दोहोरोपनका कारणले जनताले एक खालको जनादेश दिए, त्यो उहाँहरूलाई नै सजाय हो भन्ने मलाई लाग्छ। अब राष्ट्रिय जनमोर्चाको स्वाभाविक रूपले वैचारिक रूपले सुरुदेखि नै एउटा विचारमा अडिग राजनीतिक पार्टी हो र उसले आज मात्र होइन सरकारमा सहभागी हुँदाखेरि पनि यो संहिता होइन विकेन्द्रीकरण गरेर अगाडि बढौँ भनेर त्यस सरकारमा सहभागी हुँदाखेरि पनि बोलेको छ। त्यसो हुनाले उहाँहरूको विचार त्यो विचार हो। त्यो विचारसँग मैले यहाँ बहस गरिरहनु त्यति उपयुक्त जस्तो लाग्दैन। अरू कुनै बेलामा हामी बहस गरौँला। अहिले यो संविधानको कार्यान्वयनको पक्षमा तपाईँले जुन यो 12 घण्टा बहस चलाउनु भएको छ, यहाँ हामीले तितो मिठो कुरा गर्नुभन्दा पनि यसलाई कार्यान्वयन गरेर कसरी व्यवस्थित गरेर लग्न सकिन्छ र हाम्रा यो बिचमा सबै कुरा राम्रा भएका छन् भन्ने पनि छैन नि तपाईहरू। त्यसकारण त तपाईहरू मिडियाका साथीहरूलाई मेरो विनम्र अनुरोध हो, कमी कमजोरी देखाइदिनु। सरकारले गरेका कमी कमजोरी देखाउनु भनेको सरकारको विरुद्धमा जानु होइन, त्यो सरकारलाई सजग बनाएर सही दिशामा काम गर्ने दिशामा अगाडि बढाउनका लागि त्यो सुझाव हो। र अहिले त्यो दिशामा सबै तपाईँ हामी लागौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ हामी संविधान कार्यान्वयनको दिशालाई जुन यो प्रेड छ यसलाई पूर्ण रूपले सदुपयोग गरेर मुलुकलाई एउटा समृद्ध नेपाल, सुखी नेपाली बनाउने दिशामा हामी सबै अगाडि बढ्न सकौँ, यही शुभकामना दिन चाहन्छु। जस्तो विशेष गरेर नेपालको संविधान 2072 लागू भइसके यता हेर्ने हो भने 3वटा सरकारहरू बने। अब सरकारहरू बन्ने र सरकारहरू फेर्ने खेल मात्रै भयो। यो बाघचाल खेल्छन्, बुद्धिचालहरू खेल्छन्। त्यस्तो खेल्ने सरकारमा कसरी टिक्न सकिन्छ, कसरी कसलाई चाहिँ कतातिर तालमेल गर्न सकिन्छ भन्ने पोलिटिकल पार्टीहरूले चाहिँ त्यसरी आफूलाई चाहिँ लिड गरेको जस्तो देखियो विगतमा। र अहिले पार्टी एकताको जुन अभ्यास छ यसले एउटा अब दीर्घकालीन रूपमा टिक्छ कि भन्ने आम नागरिकहरूको बुझाइ छ।
अहिले पनि अब एकताको अभ्यास जुन यहाँहरूको पार्टीले गरिरहेका छ, आम नागरिकले कतिको चाहिँ विश्वास गर्न सकिन्छ कि अझै पनि, किनकि विगतमा पनि धेरै पार्टीहरू एकता भए, फेरि फुटे, फेरि एकता भएका अभ्यास यहाँलाई राम्रोसँग जानकारी छ। त्यसैले अहिले कम्युनिस्ट पार्टीहरू जुन एकता हुँदैछन्, अब भएकै चाहिँ कतिपय ठाउँहरूमा भइसकेको स्थिति पनि देखिँदैछ। अब यो ग्रासरुट लेभलसम्म त्यसको अब म्यानेज गर्ने प्रयासमा छन्। कतिको आशावादी हुन सक्छन् नागरिकहरूले अथवा मतदाताहरूले? लगनजी तपाईँले 3वटा भन्नुभयो, मैले 4वटा सरकार देखेँ। हजुर। संविधानको घोषणा भइसकेपछि कर्णेल केपी ओलीको नेतृत्वमा सरकार बन्यो। हजुर। त्यसपछि त्यो सरकारलाई बिदा गरियो। हजुर। हामीसँग त्यतिखेर त्यो खालको बहुमत थिएन। हजुर। स्वाभाविक रूपले बलजबस्ती सत्तामा टिकिरहनका लागि हामी लोकतान्त्रिक अभ्यास र पद्धति भएका संस्कार भएका राजनीतिक पार्टीहरू र दोस्रो पटक कमरेड प्रचण्डको नेतृत्वमा अहिलेको हाम्रो पार्टीको अध्यक्ष सरदेव प्रचण्डको नेतृत्वमा बन्यो। तेस्रो पटक शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो र अहिले पुनः केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ। हजुर। र हामीलाई त्यो दिन पनि थाहा छ। मैले तपाईँको यो लोकप्रिय मिडियाबाट बहस गर्ने साथीहरूको बहस मैले रेडियोबाट सुने। सरकारले 3वटा निर्वाचन सम्पन्न गर्यो। शेरबहादुर देउवाको सरकारले 3वटा निर्वाचन सम्पन्न गर्यो। यो त सिधा सिधा मान्छेको आँखामा छारा हाल्ने कुरा भयो नि। कमरेड प्रचण्डले स्थानीय तहको निर्वाचन सम्पन्न गरेर त्यसपछि तत्कालीन उनीहरूको गठबन्धनका आधारमा छोड्या होइन र त्यसपछि पनि निर्वाचनमा जान केही राजनीतिक दलहरू चाहिरहेका थिएनन्। त्यसको सडकबाट विभिन्न माध्यमबाट दबाव सिर्जना गरेर त्यो निर्वाचनमा जान बाध्य बनाउने राजनीतिक दल तत्कालीन नेकपा एमाले हो। म पुनः सम्झना गराउन चाहन्छु। र अहिले म तपाईँको प्रश्नसँग जान्छु। अहिले एकीकरणको प्रयास विफल हुन्छ कि भन्ने तपाईँ लगायत हाम्रा कम्युनिस्ट पार्टीप्रति शुभचिन्तक समर्थक हाम्रा सम्पूर्ण आम नेपाली जनतामा पनि त्यो खालको के हो भन्ने खालको एक खालको अन्योलता सिर्जना भएकै हो। हजुर। र केही यत्रो दुईटा विशाल पार्टीहरू निर्माण, दुईटा विशाल पार्टीहरूको बिचमा एकीकरण हुँदाखेरि त्यति छिटो र सजिलै हुन्छ भन्ने जुन रूपले भइरहेको छ त्यो परिकल्पना हामीले पहिले गरेका थिएनौँ। हजुर। र तपाईँलाई थाहा छ निर्वाचनमा दुईटा पार्टीका अलग अलग उम्मेदवार अलग अलग चुनाव चिन्ह लिएर चुनावी तालमेल गरेर हामी अगाडि गयौँ। हजुर। कहीँ कतै तत्कालीन नेकपा एमालेका उम्मेदवारहरूको विरुद्धमा माओवादी केन्द्रले बागी उम्मेदवार दिएको कहीँ देख्नु भएन। माओवादी केन्द्रका उम्मेदवारको विरुद्धमा एमालेका नेताहरूले उम्मेदवारी दिएको कहीँ देख्नु भएन। सहजतापूर्ण ढङ्गले हामी निर्वाचनमा गयौँ, एकताबद्ध भएर गयौँ र त्यसमा जनताले हामीलाई जन्म दिएको दुईटा कारणले हो। हजुर। एउटा अब यो मुलुकको अस्थिरताको अन्त हुने भयो, स्थायी सरकार बन्ने भयो भन्ने एउटा कुरा। दोस्रो कुरा हाम्रा श्रद्धेय नेता कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले के घोषणा गर्नुभएको थियो तपाईँले सम्झना होला। निर्वाचनमा जानुभन्दा अगाडि उम्मेदवारहरू तय गरिसकेपछि अब हामी यो निर्वाचनपछि नेकपा एमाले भन्ने पार्टी, माओवादी केन्द्र भन्ने पार्टी अलग अलग रहने छैन, हामी दुईटै पार्टी एकता गरेर एउटा पार्टी भएर आउनेछौँ भनेर एकैबद्धता जाहेर गर्नुभएको थियो। लिखित नै बनाउनु भएको थियो हो। त्यो कुरालाई अनुमोदन नेपाली जनताले गरे। अब तिमीहरू अलग अलग चुला लगाएर अलग अलग भान्सा बनाएर पकाएर खाने तिमीहरूलाई इजाजत छैन। तिमीहरू दुईटै एउटै भान्सामा भात पकाएर खानु आवश्यक छ। यो हाम्रो विचार हो भनेर जनताले जन्म दिए। त्यसका आधारमा हामीले पार्टी एकता गर्यौँ। जस्तो यो गोपाल लगायतका नेताहरूले त त्यो माओवादीले र एमालेले मिल्नु हुँदैन भनेर चाहिँ पार्टी फुटाएर चाहिँ फेरि अलग्गै हुनुपर्छ भन्ने पार्टी फुटाएर लोकेन चाहिँ यस्तो छ। यो समुद्र हो, समुद्रमा एक दुई थोपा यो छाल हान्दाखेरि अलिकति समुद्रको त्यो हुन्छ नि, नदीको त्यो भँगालो भन्दा बाहिर पनि छिटाहरू जान्छन् क्या। त्यो भए हुनाले त्यो छालले बढी स्पिडले छाल हान्दाखेरि त्यो हावाले अलिकति केही पानीका थोपाहरूलाई त्यो समुद्रभन्दा बाहिर
त्यो बगरमा पनि पुर्याइदिन्छ क्या। त्यसो भएको हुनाले के देखिन्छ भने यो जस्तो 64 को निर्वाचनमा हेर्दाखेरि सबैभन्दा ठुलो पार्टी बनेको तत्कालीन माओवादी पार्टी पछि सरकारमा गइसकेपछि 6वटा 7वटा पार्टीहरू भए। अब नेकपा एमाले भित्र पनि एउटा लाइन सङ्घर्ष अहिले पछिल्लो समयमा पनि हेर्दाखेरि तपाईँहरूको पार्टीभित्र पनि लाइन सङ्घर्ष मजबुत रूपमा छ। अब यस्ता दुईवटा पार्टीभित्रको आन्तरिक तालमेल नभइकन दुईटा पार्टी एकताबद्ध भएर चाहिँ मिसिन्छन्, घुल्छ भन्ने चाहिँ के? मैले अहिले तपाईँलाई पछाडि लाग्नुपर्ने हो। हजुर, हामीले नेकपा एमाले जननेता मदन भण्डारीको नेतृत्वमा 5औं राष्ट्रिय महाधिवेशनमा के फैसला गर्यौं भने आवधिक निर्वाचन, बहुमतको सरकार, अल्पमतको विपक्ष, मानव अधिकारको ग्यारेन्टी र बालिक मताधिकारको आधारमा आवधिक निर्वाचन, यी हाम्रा जनताको बदल जनवादका विशेषताहरूका आधारमा हामीले पार्टीलाई अगाडि सार्यौं। हामी जनताको बीचमा त्यही विधि र त्यही सिद्धान्तका आधारमा अगाडि बढ्यौं। हजुर, र हामीले तत्कालीन युद्धरत नेकपा माओवादीलाई पनि यो ढङ्गले हुँदैन, हामीले सैद्धान्तिक बहसहरू पनि सञ्चालन गर्यौं र उनी यो विविध कारणहरूले हामी युद्धबाट फेरि हामी शान्तिपूर्ण प्रक्रियामा रूपान्तरण भयौं। म यहाँ धेरै कसैको पक्ष वा ऊ गरेर बहस गर्नुभन्दा पनि खालि स्मरण गराउन चाहन्छु। त्यसपछि हामीले के गर्यौं त भन्दा 64 को संविधान सभाको निर्वाचन हामी अलगै लड्यौं, माओवादी पनि लड्यो, कांग्रेस पनि लड्यो, अरू राजनीतिक दलहरू पनि निर्वाचनमा गए र त्यही जो हामीले 5औं राष्ट्रिय महाधिवेशनमा पारित गरेको दस्तावेज थियो त्यसलाई 21औं शताब्दीको जनवादको रूपमा माओवादी केन्द्रले पनि अगाडि सार्यो र नामको रूपमा जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद भनेर भिन्न भिन्न नामहरू रहे, तर त्यसका अन्तर्वस्तुहरू चाहिँ सबै एउटा मिल्दै गइरहेका थिए। हजुर, हाम्रा नेताहरूको बीचमा मन मिलाउने कुरा मात्रै बाँकी थियो। आदरणीय नेताहरू यतिखेर यो संविधान दिवस मनाइरहेको बेलामा हाम्रा अग्रणी आदरणीय नेताहरू चाहे केपी शर्मा ओली कमरेड हुनुभयो, माधव कमरेड, वामदेव गौतम लगायतको सर्दै अन्य सर्दै नेताहरूले अथक प्रयास गर्नुभयो। त्यस्तै माओवादी केन्द्रको कमरेड प्रचण्ड लगायतका हाम्रो अन्य नेताहरूले पनि थुप्रै अहोरात्र प्रयास गर्नुभयो र पार्टीलाई एकता गर्नु र अहिले हाम्रो पार्टीको एकता भएर केन्द्रमा एउटा केन्द्रीय कमिटी बनिसकेको छ, स्थायी कमिटी बनिसकेको छ, सचिवालय बनिसकेको छ। अहिले केही यही संविधानको कार्यान्वयनका विषयमा लाग्दाखेरि र सरकारमा का कामहरूलाई तीव्र गतिले अगाडि बढाउने कुरामा गर्दाखेरि राष्ट्रिय राजनीतिका केही घटनाक्रमहरूले केही ढिला भएको छ। अहिले पार्टी स्थानीय तहको अब प्रदेश कमिटी र जिल्ला तहको कमिटीहरू निर्माण गर्ने दिशामा लगभग अन्तिम चरणमा छ। मलाई लाग्छ 14-15 गते, यही महिनाको 14-15 गते भित्रमा अब प्रत्येक जिल्लाहरूमा जिल्ला कमिटीदेखि लिएर अब त्यसपछि गाउँपालिका नगरपालिका कमिटीहरू निर्माण हुनेछ। त्यो निर्माण नहुँदाखेरि के अन्यलताहरू सृजना भएको छ र म तपाईको यो एफएमबाटै अनुरोध गर्न चाहन्छु, हाम्रा आदरणीय नेताहरूले अब छिटोभन्दा छिटो स्थानीय तहका कमिटीहरूलाई पुनर्गठन यो एकीकरण गरेर घोषणा गर्नु जरुरी छ र त्यो नहुँदाखेरि अहिले पनि सरकारका गतिविधिहरू, पार्टीका गतिविधिहरूलाई जनतासम्म पुर्याउनका लागि गाह्रो भइरहेको छ। जसका कारणले तपाईले अगाडि कुरा उठाउनु, जसका कारणले सरकारले राम्रो काम गरेछ त्यो कुरालाई विरोधीहरूले तोडमोड गरेर जनताको बीचमा पुर्याएका छन् र तपाईलाई म भनौं 2/3 बहुमतको सरकार छ। 2/3 बहुमतको सरकारले यो पनि गरेन त्यो पनि गरेन भनेर त्यो बातका बतिङ्गर बनाएर जनतालाई भ्रम सिर्जना गर्ने काम भएको छ। त्यो भ्रम चिर्नका लागि पनि पार्टीको तल्लो तहका निकायहरूको एक कण अविलम्ब घोषणा गर्न जरुरी छ। यो आज संविधान दिवस मनाइरहेको बेलामा तपाईको लोकप्रिय एफएम मार्फत म आदरणीय केन्द्रीय नेता कमरेडहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो यो 2051 सालमा भएको तपाईको पार्टीको सरकार अथवा मनमोहन नेतृत्वको सरकारले जसरी ज्येष्ठ नागरिकहरूलाई प्रमोसन गर्ने कार्यक्रम ल्यायो, त्यसैगरी एक गाउँ एक उत्पादन अथवा आफ्नो गाउँ आफै बनाऊ लगायतका लोकप्रिय चाहिँ कार्यक्रमहरू त ल्यायो, तर पछिल्लो समयमा हेर्दाखेरि त्यो स्लोगन प्रभावकारी हुँदाहुँदै अहिलेको नयाँ स्लोगन आयो। फेरि त्यो स्लोगन चाहिँ ओझेलमा परेको हो कि त्यसले पनि त समाज रूपान्तरण गर्नका लागि सशक्त एउटा माध्यमको रूपमा त त्यो त्यतिखेरको लोकप्रिय नारा थियो नि। लोगनजी, म 2027 सालमा जन्मे। हजुर, 28 सालमा मेरो बुवाले मलाई हाम्रो गाउँघरमा सन्दराज भन्थे, त्यो सिलिदिनु भएको थियो। आज मैले त्यो लगाउन खोज्यो भने त्यो फिटोला र
हुँदैन नि। हजुर हो त्यस्तै कुरा हो। 51 सालपछि आज यो 75 साल हो हजुर र 75 सालको चेतना र 51 सालको चेतनामा भिन्न छ र 51 सालको आवश्यकता र आज 75 सालको आवश्यकता भिन्न छ र तपाईँले धेरै कुराहरू धेरै पर किन जाने। यही 51 सालमा हाम्रो यो डोनला जिल्लामा कतिवटा एफएमहरू सुन्न सकिन्थ्यो? सकिँदैन थियो। एउटा रेडियो नेपाल बाहेक अरू कुनै थिएन। आज हेर्नुहोस् त 75 सालमा आउँदाखेरि 5-6 वटा अझ फेरि 1-2 वटा त फेरि नयाँ खोल्ने भनेर साथीहरू लागिरहनु भएको छ। हजुर त हामीले एफएम रेडियो यसरी सञ्चालन गरेका छौँ। 51 छोड्नुहोस्, म यो जिल्लामा पार्टी कामका लागि 52 को अन्तिमतिर 53 को फर्स्टतिर आएको। हजुर त्यतिखेर रूपालमा कुनै घटना भयो या यहाँबाट केही सन्देश रूपालमा दिनु पर्यो भने मान्छे दौडाउनु पर्थ्यो। आज छैन नि त्यो। हजुर र त्यसो भएको हुनाले त्यो तत्कालीन समयमा त्यो नारा ठिक थियो। त्यसकै आधारमा पार्टीले एउटा मिसन बनाएर आफ्नो गाउँ आफै बनाऊ 900 को अभियान भनेर हामी अगाडि बढ्यौँ। अहिले अब यो बिचमा त तपाईँको थुप्रै कुराहरू भयो नि। त्यत्रो 10 वर्षसम्म जनयुद्ध भएको छ र यो बिचमा 2048 सालदेखि अहिलेसम्म आउँदाखेरि करिबन 28 वर्ष भयो। 28 वर्षमा हिसाब गर्ने हो भने 25 वर्ष नेपाली काङ्ग्रेसले सरकार सञ्चालन गर्यो। 3 वर्ष अन्य नेपाल कम्युनिस्ट पार्टीहरू सहितको अन्यहरूको उलाई गर्ने हो भने 3 वर्ष मात्रै हामीले सरकार सञ्चालन गर्यौँ। यसो हुँदाखेरि धेरै कुराहरू परिवर्तन भएका छन् र यो अहिलेको समय सान्दर्भिक नारालाई अहिले राज्यले अगाडि सारेको छ। त्यो नारामा जेसुकै भए पनि हामीले गर्नुपर्ने काम त के हो भने मेरो आफ्नो ठाउँको विकास निर्माणको कामहरू घनीभूत रूपले अगाडि बढाउनु पर्नेछ। आज एउटा व्यक्ति समृद्ध भयो भने न राज्य समृद्ध हुने हो नि। तपाईँले कर तिरेन भने राष्ट्रको ढुकुटीमा पैसा जान्छ र जाँदैन नि। आज हामीसँग थुप्रै दायित्वहरू छन्। मैले निर्वाचनको बेला पनि भनेको थिएँ। आज यो आज संविधान दिवस मनाइरहेको बेला राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले 48 सालदेखि अहिलेसम्म सडक बनाऊ, शैक्षिक संस्थाहरू बनाऊ, थुप्रै कुराहरू, तर मुलुकलाई औद्योगिकरणतिर हामी जान सकेनौँ। हजुर भएका उद्योगहरूलाई निजीकरणको नाममा हामीले निजीकरण गर्यौँ, तर नयाँ उद्योगहरू सम्भावना अध्ययन गर्ने त्यसका आधारमा उद्योगहरू स्थापना गर्ने कुरा गर्न सकेन। तर नेपालमा जस्तै राजनीतिक दलहरूको विकास भयो, राजनीतिक चेतनाको स्तर वृद्धि भयो, त्यसै सन्दर्भमा नेपालका 26 वटा उत्कृष्ट राष्ट्रिय लेभलकै कम्पनीहरू चाहिँ उद्योगहरू बन्द भएको इतिहासमा चाहिँ देखिन्छ, पढ्न मिल्छ। तर यो पोलिटिकल यहाँले भने जस्तो राजनीतिक दलहरूले अबको मिसनमा औद्योगिकरण गर्न अथवा औद्योगिक क्षेत्रको विकास गर्नका लागि लाग्न नसकिरहेको अवस्था देखिन्छ भने सँगसँगै विशेष जुन अहिलेको अवस्थामा संविधानकोले जुन परिकल्पना गरे अनुसारको नयाँ नेपाल बन्ने छ भनेर प्रचण्डजीले पनि भन्नुहुन्थ्यो त्यतिखेर र यहाँको पार्टीले पनि हामी नयाँ नेपाल निर्माणकै अभियन्ताको रूपमा हामी लाग्छौँ भन्ने कुराहरू पनि भयो। तर नयाँ नेपाल निर्माण गर्नका लागि 10 वर्षे जनयुद्धमा जसरी बलिदानी भयो, अहिले पनि बेपत्ता छन् र बेपत्ता छानबिन आयोग र सत्यनिरूपणता मेलमिलाप आयोग गठन गरियो। तर अहिले हेर्दाखेरि यत्रो लामो समयसम्म तपाईँको पार्टी सरकारमा पनि गयो, पटक पटक सरकारमा गयो, किन छानबिन गर्न सकिएन? यसको चाहिँ जटिलता के होला? यसको मैले भने त्यसकारण तपाईँको क्वेसन त्यसरी नै आउँछ भनेर मैले अगाडि नै भने। हजुर 28 वर्ष भयो। 28 वर्षमा 25 वर्ष नेपाली काङ्ग्रेसले सरकार सञ्चालन गर्यो। हामी अरू राजनीतिक दलहरूले 3 वर्ष हो। 25 वर्ष भनेको हेर्नु न चान्चुने समय होइन नि। र अर्को कुरा हामीले त्यतिखेर पनि भनेको र तपाईँले अध्ययन गर्नुभयो भने हाम्रो 5औं राष्ट्रिय महाधिवेशन त्यसपछि 9औं राष्ट्रिय महाधिवेशनबाट पारित गरेका दस्तावेजहरू हेर्नुभयो भने हामी निजीकरणको विरोधी होइन, तर निजीकरणको कुन चाहिँ मोडल अपनाउने भन्ने कुरा मुख्य कुरा हो। हजुर जस्तै नेपाल सरकारले सञ्चालन गरिरहेका उद्योगहरू बिक्री गर्ने कि नेपाल सरकारले सञ्चालन जस्तै एकछिनलाई जनकपुर चुरट कारखाना एउटा उद्योग नेपाल सरकारको मातहतमा थियो, त्यस्तै टाइपको उद्योग खोल्नका लागि निजी क्षेत्रलाई अनुमति दिने सवाल यो। हजुर र हामी गयौँ कहाँ त भन्दा हामी भएको उद्योग निजीकरणको नाममा भएका उद्योगहरू बिक्री गर्ने विधिमा गयौँ।
जसका कारणले मान्छेमा वितृष्णा पनि पैदा भयो। यो उद्योग बेचेर लाखौं करोडौंको एउटा चाइना सरकारले बनाइदिएको, अर्को छिमेकी राष्ट्रले बनाइदिएको उद्योगलाई बिक्री गर्यो भन्ने एउटा वितृष्णा पनि पैदा भयो। अर्को कुरा त्यसले मान्छेहरूमा वितृष्णा अर्को के भयो भने यो त कमिसनको खेलमा पो रहेछ त भन्ने खालको नेगेटिभ रूपले पनि त्यसको व्याख्या विश्लेषण भयो। र त्यसो भएको हुनाले त्यही भएर मैले कुरा उठाएको हो। अब समयमा हामीले चुक्नु हुँदैन। यतिखेर सरकारले कुन ठाउँमा कुन खालको उद्योगको सम्भाव्यता छ तत्काल सम्भाव्यता अध्ययन गरेर अब त स्थानीय सरकारहरू छन्, स्थानीय सरकारहरूलाई परिचालन गरे भयो, प्रदेश सरकारलाई परिचालन गरे भयो। यी यावत कुराहरूलाई हाम्रो सम्पूर्ण शक्तिलाई परिचालन गरेर मुलुकलाई औद्योगिकरणतिर लगाउनै पर्छ। यो समाजवाद अर्थतन्त्रको कन्सेप्टको अवधारणाहरू पनि आइरहेको छ, त्यसले चाहिँ समृद्धिका लागि कस्तो भूमिका निर्वाह गर्ला? त्यो सबै कुरा समृद्धिकै लागि हो। हजुर, समाजवाद भनेको समाजवाद हुँदै साम्यवाद जाने भनेको त एउटा के भन्छ सुदृढ एउटा सुदृढ समाजको परिकल्पना, सुसम्पन्न समाजको परिकल्पना हो नि। त्यो सुसम्पन्न समाज निर्माण गर्नका लागि हामीले यी सबै कुराहरू, यी सबै टुल्सहरूलाई प्रयोग गरेर हाम्रो सम्पूर्ण शक्तिलाई प्रयोग गरेर अगाडि बढ्नु पर्यो। र यसो हुँदाखेरि अब हामीभित्रको एउटा इगो छ, त्यो मसँग पनि छ, अरू राजनीतिक दलहरूसँग पनि होला। संजोगले यो आज तपाईँले अरूको म हेर्दै थिएँ, दुई तीनजना साथीहरू हुनुहुन्थ्यो, म एक्लै परेछु। हजुर, त्यो राम्रै हुन्थ्यो, आज दोहोरो बहस गर्न पाएको भए राम्रै हुन्थ्यो। तर पनि म एक्लै भए पनि यहाँबाट सुनाउन चाहन्छु। अब राम्रो काम गरेर मानिलिनुहोस् म मेरै गाउँपालिकाको कुरा गर्छु। हजुर, भागेश्वर गाउँपालिकालाई उन्नत बनायो भनेर मैले रिस गर्ने? अहिले नेपाली कांग्रेसको नेतृत्वमा त्यहाँ काम भइरहेको छ। त्यो राम्रो, त्यसलाई समुन्नत गाउँपालिका बनाउने दिशामा यदि त्यहाँको गाउँपालिकाको नेतृत्व लाग्छ भने मेरो नैतिक दायित्व हुन्छ त्यसलाई सपोर्ट गर्ने, त्यसलाई अझ समुन्नत मेरो बुद्धिवर्गले भ्याएसम्म कसरी त्यसलाई उहाँले गरेको भन्दा बेसी राम्रो कसरी बनाउन सकिन्छ त्यतातिर म प्रतिस्पर्धा गर्नु पर्यो। तर यहाँ त कस्तो एउटा इगोको प्रतिस्पर्धा भयो भने त्यहाँ बगरकोटमा नेपाली कांग्रेसको नेतृत्व छ। अब त्यसले राम्रो काम गर्यो भने त जस त्यसले लिने हो, ल्याओस् न जसले, उसले त्यही भाव त गाउँपालिकामा जित्या हो नि। जनताले जानी नै गरेर त्यसमा झन् राम्रो ढङ्गले काम गरेर हामीले नेकपा मान्छेहरूले देखाउनु परेन हो। यस्तो खालको प्रतिस्पर्धा गरौँ। आज मैले यता कता देख्दैछु केही हाम्रो जहाँ अमरगढी नगरपालिकामा पनि यता कता सुनिन्छ। हजुर, अस्वस्थ प्रतिस्पर्धा, बहुमतको दम्ब। यस्तो दम्बले होइन स्थानीय निकाय, मैले सुरुवातमा पनि भने यो विकासे निकाय हो। अब विकासे निकायलाई विकासे निकायको रूपमा अगाडि बढाउँ। यदि नेकपाको नेतृत्वमा कमरेड विपिन त्यहाँको मेयर हुनुहुन्छ, उहाँले ल्याएको योजनाभन्दा राम्रो योजना नेपाली कांग्रेस साथीहरूले ल्याउँ न, त्यसमा प्रतिस्पर्धा गरौँ, त्यसको आधारमा अगाडि बढौँ। त्यो कुरालाई कसले रोकेको छ र? यस्तो खालको विकासमा तँभन्दा म बेसी राम्रो काम गर्छु भन्ने प्रतिस्पर्धा गर्ने युग हो यो। अब त्यसरी अगाडि बढौँ। त्यसरी बढ्यौँ भने मलाई लाग्छ हाम्रो मिसन समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान सफल हुन्छ भन्ने मलाई लागेको छ। हुन्छ, अवश्य पनि हामी यो समृद्ध नेपाल र सुखी नेपालीको हामीले स्लोगन नै लिएर डडेलधुरा जिल्लामा विशिष्ट बौद्धिक व्यक्तित्वसँगको विश्लेषणात्मक अन्तर्संवाद कार्यक्रम जुन सञ्चालन गर्यौँ, यसमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर रेडियो अमरको स्टुडियोमा आएर विशेष गरी यहाँको अनुभव र संविधान कार्यान्वयनका जटिलता र यसको अवसरको बारेमा यहाँले विश्लेषणात्मक बहसमा सहभागी बनिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद लोकेनजी। तपाईँले यो संविधान दिवसको उपलक्ष्यमा मलाई तपाईँको लोकप्रिय एफएममा बोलाएर मेरा आफ्ना विचारहरू भन्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद छ।